प्रधान मन्त्री भएको बेलामा अघिल्लो पटक पनि यो मिटर ब्याजी सँग सम्बन्धित समस्यालाई दरोसँग कारबाही गर्नुपर्छ भनेर मैले अघि भने जस्तो पहल लिएकै मान्छे प्रधानमन्त्री भएको बेलामा त अहिले समाधान भएन भने यो समस्या मलाई डर लागेको छ यो फेरि पछि समाधान हुन सक्दैन अहिले नै हो तपाईहरुको समस्या समाधान हुने बलियो सम्भावना त्यसमाथि हिजो हामीले सरकार चाहिँ लाई पूर्णता दिने क्रममा गृह मन्त्रालय जस्तो हाम्रै साथीलाई दिएको छ उहाँको उद्देश्य यो मिटर ब्याजी पीडितहरुको समस्या समाधान गर्ने कुरालाई मैले आफ्नो एजेन्डाको पहिलो बनाउँछु भनेर उहाँले बोली सक्नु भएको छ यो पनि तपाईहरुको समस्या समाधानको निम्ति सरकार गम्भीर छ भन्ने कुराको प्रमाण हो दोस्रो तेस्रो तपाईहरुलाई थाहा छ मिटर ब्याजी समस्यालाई लिएर हिजो हाम्रो पार्टीकै सर्लाही जिल्लाको एकजना नेता टाटाराज वाग्ले समेतको टिम आएको थियो मैले अघि खुमलतारको जो कुरा गरेँ त्यहाँ एउटा ठुलै टिम आएको थियो भन्यो त्यसको नेतृत्व गर्ने टाटाराज वाग्ले हुनुहुन्थ्यो र उहाँको मृत्यु भयो त्यो अलिकति रहस्यमय मृत्यु छ किनभने यो मिटर ब्याजीको समस्या सजिलो चाहिँ रहिनछ भन्ने कुरा केबाट पनि थाहा भयो भने कहीँ न कहीँ ती साहूकारहरू जसले तपाईहरुलाई एक दिएर चाहिँ पाँच उठाउने या चाहिँ अनौठो अनौठो घटनाहरू घटाउने गरेका छन् ती मान्छेहरूको उहाँले अघि भन्नुभयो नि के अरे रामदेवजीले तपाईँले भन्नुभयो तिनीहरूको सम्बन्ध कहीँ न कहीँ राज्यसँग प्रशासनसँग हाकिमहरूसँग पुलिसहरूसँग पनि तिनीहरूको कहीँ न कहीँ कनेक्सन छ र कहीँ न कहीँ उनीहरूको पनि सेटिङ हुने गर्दो रहेछ मैले त्यो कुरा बुझिसकेको छु कोही न कोही सेट सबै छन् भनेको होइन फेरि मेरो कुरालाई सबै पुलिस त्यस्ता छन् भनेको होइन सबै हाकिमहरू त्यस्ता छन् भनेको पनि होइन तर कहीँ न कहीँ ती धनी छन् जमिनदार छन् सामन्त छन् त्यसो भएको हुनाले उनीहरूले आफ्नो पावर प्रयोग गरेर तपाईँहरूमाथि अत्याचार गर्ने कुरालाई बचाइराख्न चाहन्छन् त्यो कुरा पनि मैले अहिले तपाईँहरूले भनेर मात्रै बुझेको होइन मैले परार नै यो कुरा बुझेपछि यसमा त ऐन नै चाहिने रहेछ भन्ने मलाई त्यति बेला लागेको थियो अहिले प्रधानमन्त्री भएपछि मेरो पहिलो काम ऐन नै बनाएर चाहिँ ठिक गर्न सकिन्छ भन्ने छ अब अर्को कुरा फेरि के छ यसो गरेर तपाईँहरूको त अहिले भर्खरै त समस्या समाधान हुँदैन भनेर अस्तिको दिन क्याबिनेटको बैठक मन्त्री परिषदको बैठकबाट नै एउटा उच्चस्तरीय आयोग तत्काल फिल्डमा गएर सिधै कारवाही गर्न सक्ने न्यायिक अधिकार समेत प्रयोग गर्न सक्ने आयोग बनाउने निर्णय क्याबिनेटबाट भएर त्यो प्रक्रिया अगाडि बढि नै सकेको छ यो कुनै आश्वासनको कुरा होइन यो अगाडि बढिसकेको प्रक्रिया हो क्याबिनेटमा छलफल भएर अब समिति जान्छ मैले त भनेको छु त्यसलाई ऱ्यापिड एक्सन फोर्स भनेर तपाईँले अघि भन्नुभयो नि जनयुद्धको कुरा ऱ्यापिड एक्सन फोर्स जस्तो गरेर त्यो जाओस् सिधै त्यसले मान्छेलाई बोलाउने पुर्जी काट्ने र अनि प्रक्रियालाई अगाडि बढाउने अधिकार सहितको आयोग होस् त्यो विदेश उड़ाकर वो महाजन का जमीन घुरा दिलिए महाजन को वही जमीन घर घुरा के बाद के हमारा की कल के जमा कतो किसान चले सोचन पट्टी में सोच रहा हूँ कतो किसान चले गरीब से पूरा गरीब से कतो किसान निकाल ले भेजे चले तब महाजन हमारे श्रीमान के विदेश उड़ाकर तब की कल के हमारा पैसा नहीं चले जमीन उखाल तब महाजन से पैसा लाकर हम जमीन किनलिए जमीन कीन के तब की महाजन कल हमारा पैसा छे हम पैसा दू जमीन हमारे लग जमीन रख 17 कट्ठा चले जमीन 17 कट्ठा में राख के पैसा दल के 10 लाख 10 लाख के हम 27 लाख तीर सकलिए हमार श्रीमान कल के हम महाजन तोरा पैसा दिलियो हमारा चल जमीन पीटा कर तीन साल का हम क्या कर रहे हैं चलो फिर भी मैं किचन के लिए लेकिन
महिना देखि स्कूल छुटिसकेको छ यो मिटर ब्याजीको कारणले किनभने मेरो मम्मीले 35 लाख रु 2 लाखको 35 लाख रुपैया तिरिसक्नु भयो सुजाता सालाई अनि अझै पनि नतिर्दा उहाँले धम्की धाक दिनुभयो कि अझै पैसा नतिरे भने तेरो छोरीलाई मरबाई दिन्छु तलाई मरबाई दिन्छु तेरो छोरालाई मरबाई दिन्छु त्यसैको डरले मेरो मम्मीले मेरो स्कूल छोडाइ दिनु सक्नुभयो छ सात महिना देखि म घरैमा बसिराछु अनि जब यो मिटर ब्याजीको विरुद्धमा यो जुलुस सुरु भयो मैले सुने त म पनि यो जुलुसमा हिँड्दै हिँड्दै आए यही प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु कि गाउँ सहरमा किन यो अदालत थाना अनि सिडिओ कार्यालय किन बनेको छ हामीलाई सुरक्षा दिनुलाई बनेको छ तर आजकल यहाँको मान्छेहरूले नि त्यहाँ सुरक्षा पाएको छैन मिटर ब्याजीबाट पैसा लिने कम्तीमा तिन गुणा पैसा लिने त्योभन्दा बढी जति कमजोर व्यक्ति छ त्यति त्यतिकै बढी कमजोर बन्छ धेरै गुणापछि धेरै गुणा परिवर्तन फिर्ता गर्दाखेरि पनि उहाँहरूको कमजोर फिर्ता नहुने उल्टे यस्तो घोरहरूले अदालतमा त्यो कमजोर पुर्याउने र पीडितहरूले जेलमा कुचिएर भाग्नु पर्ने जेलभित्र जानुपर्ने त्यसै गरी घर आएर दिनु हुनुपर्ने कस्तो भयो भनेदेखि यो सामन्तवादको अवशेषको रूपमा देखिएको यो मिटर ब्याजले पैसा दिँदाखेरि जमिन पनि राजीनामा गरिदिनु पर्ने कमसुक पनि पछि फिर्ता नदिने पैसा तिरेपछि जमिन पनि फिर्ता नदिने र घर बाहिर किन्नुपर्ने आफ्नै घरको भाडा तिरेर बस्नुपर्ने र एउटा आर्थिक भयो सामाजिक कुरा छ हामीहरूले गरेको डेढ वर्षको मधेसमा गरेको संरचना र अहिलेमा के देख्यौँ भने त्यहाँको सुखहरूको राजनीतिक रूपमा एकदम शक्तिशाली छन् उनीहरूको सम्पर्क बालवासँग पनि छ उनीहरूको सम्पर्क जनकपुरसँग पनि छ उनीहरूले महिलामाथि शोषण पनि गरेका छन् बालबालिका माथिदेखि अनुरोध गरेर अब राम्रोसँग राख्नु भएन उसलाई बलात्कार गराइदिन्छु भनेको छ हेर्नु त 14 वर्षको नानीलाई उसलाई अपहरण गराइदिन्छु भनेको छ मारिदिन्छु भनेको छ